नमस्कार, शुभ दिन। मेरो च्यानल प्रतिमा सिलाइ बुनाइमा हजुरहरूलाई स्वागत छ। आज फेरि पनि हजुरहरूको सामुन्ने अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले हजुरहरूलाई उनबाट बच्चाको स्वेटर बनाएर देखाउँछु। यो एकदमै सजिलो छ बनाउनको लागि। यो चाहिँ मैले 4 प्लाई उन लिएको छु भने मेरो कुरुसको नम्बर 5 नम्बर रहेको छ। यो चाहिँ मैले यसरी यो गलाको भाग यो भयो। यो काखे हाफ स्वेटर हो यो चाहिँ मेरो, र यस्तो बटम बनाएको राखेको छु। यो सजिलै बजारमा पाइन्छ। र यहाँ चाहिँ लास्टमा चाहिँ एकुन्टा सिंगल बुनेर यो बोर्डर बनाएको छु भने यो एकदमै सजिलो छ बनाउनको लागि। र हजुरहरूले पनि आफ्नो बच्चाको साइज नापेर यो बनाउन सक्नुहुन्छ। यो एकदमै सजिलो रहेको छ बनाउन। र मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकन पनि थिचिदिनु होला। ल हजुरहरूले पनि बुन्नु होला। हाम्रो यो चाहिँ 4 पाटे गला हुन्छ, त्यही हुनाले यहाँ 23, यहाँ 46, 46, 46, 46 चाहिँ 3 भागमा हामीले बनाउँछौँ। र यो 23 यो बटमको भाग हो। एक भागमा चाहिँ 23 हाफ यो बटमको भाग हुन्छ। हामीले यसरी बनाउने। अनि टोटल हाम्रो सिक्री चाहिँ 184 वटा हुन्छ, प्लस 3टा थपेर हामीले यो बनाऊ। सबैभन्दा पहिले हामी यो 23 वटा सिक्री बनाऊ। लग बनाइसक्यौं र 23 वटा सिक्री बनाऊ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 यो 23 वटा सिक्री भयो। यो भाग हाम्रो पुरा भयो। त्यो पुरा भइसकेपछि हामीले चाहिँ त्यसमा यो मैले यो धागो राख्छु कि थाहा पाउनको लागि कि 23 वटा हाम्रो कहाँ गएर पुग्यो भनेर। हजुरहरूसँग सानो खालको खिप छ भने त्यो पनि प्रयोग गरेर 23 भएको ठाउँमा लगाइदिन सक्नुहुन्छ। मैले चाहिँ धागो गरेँ र 23 भयो। अब हामीले फेरि 46 वटा हामीले फेरि 46 वटा सिक्री ल्याउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 यो 46 भयो। 46 भइसकेपछि फेरि पनि हामीले यहाँ थाहा पाउनको लागि धागो राख्दियौं कि कहाँसम्म पुगेर हाम्रो 46 वटा भाग थियो त्यो थाहा पाउनको लागि। यो राखिसकेपछि हामीले फेरि पनि 46 वटा बुनाऊ र फेरि 46 वटा यो 3टा 46 र 2टा 23 वटा बुनेर हामी पुरा गरौँ। त्यसरी मैले यो पुरा गरिसके 23 46 46 46 यो 23 वटा मैले सिक्री पुरा गरिसके। 23 वटा सिक्री पुरा गरिसकेपछि हामीले चाहिँ यहाँ यो मैले प्लस यो 3टा जोड्न भनेको जहाँ हाम्रो के अरे 23 पुग्छ त्यहीँनिर हामीले हातले यस्तै ठाउँ थाहा पाउनको लागि र 1 2 3टा सिक्री ल्याऊ र यो जहाँ हामीले अठाएको थियौँ 23 वटा पुरा भएको थियो त्यो भागमा हामी यसरी बान्ध्यौं। र यो जतिवटा हाम्रो यो 23 वटा थियो हामीले सिक्री बनाएको यो 23 वटैमा हामीले बुनेर यो 23 वटै यो बुनेर हामी यहाँ पुरा गरौँ। यो 22 पुरा भयो। यहाँ निर आएर हाम्रो मेरो यो 23 भयो। 23 भइसकेपछि हामीले चाहिँ यहाँ 1 2टा सिक्री लिन्छौं र यो जुन हामीले यो 46 निरको यहाँ बनाएको थियौं त्यो धागो निकाल्दियौं। र अब हामीले फेरि त्यस्तै गरी नि यो 46 वटा बुनौं।
23वटा पुरा भइसकेपछि हामीले चाहिँ जहाँ यो हरियो यो धागो बाँधेका हुन्छौँ त्यसमा चाहिँ हामीले 2टा सिक्री लिएर बुन्छौँ भने यहाँ पनि मैले त्यस्तै गरी यो मेरो 23वटा पुरा भयो र 46वटा पुरा गर्न अघि 2टा सिक्री लिएर यो पुरा 46वटा यो सिक्री जुन थियो त्यसमा हामीले यस्तै गरी बुन्दै पुरा गरौँ। 46वटै सिक्री हामीले त्यस्तै अब यो मैले यो 46वटा सिक्रीहरू पुरा गरेँ। अब हाम्रो मैले भनिहालेँ सुरुमा जस्तो 46वटा सिक्री पुरा भयो या 23वटा सिक्री पुरा भयो यहाँ भएको थियो त मैले 2टा सिक्री लिएर 46वटा सुरु गरेको थिएँ। फेरि पनि हामीले 1-2टा सिक्री ल्याउँ र यो धागोलाई निकाल्देऊ र फेरि यहाँबाट जहाँ हाम्रो 46 पुरा भइसक्यो र अर्को 46वटा सुरु गर्नको लागि धागो बाँधेको ठाउँमा लिएर आएर जोड्देऊ र फेरि पनि हामी यो 46वटा यो सिक्रीहरू बुनौँ र 46वटा सिक्री यो पुरा भइसकेपछि फेरि यहाँ गएर 2टा सिक्री लिएर अर्को 46वटा पुरा गरौँ र फेरि 2टा सिक्री लिएर यो 23वटा पुरा गरौँ। यस्तै गरेर जस्तो यो हाम्रो यो कुना कुनामा 2टा सिक्री हुन्छ, यस्तो कुना कुनामा हाम्रो यो 2टा सिक्री बनाऊ। यस्तै गरेर हामी यो सबै हामी पुरा गरौँ। त्यस्तै गरी यो मैले यो सबैतिर पुरा गरिसकेँ। यी 2टा सिक्री लिएर अब चाहिँ हामीले चाहिँ यहाँ यो पनि मैले पुरा गरिसकेँ 23वटा र 1-2-3टा सिक्री ल्याउँ र फर्काइदेऊ यसरी र यो फेरि पनि हामीले यो जुन हामीले 23वटा थियो हाम्रो टोटल बुनेको हामी यो सबैमा फेरि पनि हामी 23वटा बुनेर हामी यो पुरा गरौँ। यो 23वटा पुरा गरे। अब हाम्रो यो 2टा जुन सिक्री थियो त्यसमा हामीले यहाँ अब 2-2टा हामीले बढी बुन्दै जान्छौँ। यो 2टा हामी अब यो 23वटामा 2वटा थपेपछि 23, 24, 25वटा हुन्छ र फेरि पनि 2टा सिक्री लिन्छौँ। अर्कोचोटि फेरि यहाँ थप्नको लागि 2टा सिक्री थप्दै जान्छौँ, 2चोटि बुन्दै जान्छौँ र 2टा सिक्री पनि यो थप्दै जान्छौँ। ल 2टा सिक्री लिगौँ र फेरि यता पनि 2चोटि बुनौँ र फेरि यो जुन 46वटा थियो 47 अनि 48वटा हुन्छ अब हाम्रो टोटल। अब यो जुन हाम्रो 2वटा सिक्री छ यो हाम्रो 2वटा सिक्री भयोमा एकतिर 2टा बीचमा 2टा सिक्री फेरि अर्कोचोटि हामीले बुन्दाखेरि फेरि यता पनि 2टा यता पनि 2टा बीचमा 2टा सिक्री गरेर यस्तै गरेर हामीले यो बनाउने हो। हेर्नु त्यस्तै गरी यो यहाँ पनि यहाँ चाहिँ सुरुमा 2टा सिक्री मात्रै लिएको थियौँ, त्यहाँबाट फेरि यहाँ एकतिर 2टा बीचमा 2टा सिक्री फेरि एकतिर 2टा बीचमा 2टा सिक्री र एकतिर 2टा बीचमा 2चोटि बुनौँ सिक्री 2चोटि यताउति बुन्दै फेरि 2चोटि यताउति बुन्दै यस्तै गरेर मैले चाहिँ यो जुन यो सुरुको यो भागमा यो 2टा यो भएको भागमा हामीले यस्तै गरेर 2-2टा थप्दै जान्छौँ। जस्तो 23वटा सुरु बेलामा 23वटा भयो, 24, 25वटा, 26, 27, 28, 29, 30, 31 यसरी 2-2टा घर हामीले यो बढाउँदै गएर यो चाहिँ हामीले टोटल 1, 2, 3, 4, 5, 6, 7, 8, 9 चोटि यो मैले बनाइसकेको छु। त्यस्तै गरी यो मेरो पुरा 6.5 छ। यो हजुरहरूले पनि यस्तै गरी बुन्नु होला र अब फेरि अब बाँकी हाम्रो यहाँ हामीले यो सबै यो पुरा गरिसकेछु। यो 10औं स्टेप हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो 10औं स्टेप। अरू चाहिँ 9वटा गरेपछि 10वटामा हामीले चाहिँ अब यो काखी जोड्छौँ। र अब यहाँ पनि यो 2टा सिक्री ल्याउँ। यो 2टा सिक्री लिएपछि फेरि हामी 1, 2, 3टा सिक्री ल्याउँ। अब चाहिँ हामी 3टा सिक्री ल्याउँ र यो काखी यसरी यो भागमा यसरी हामी हेर्नु
यो भयो र यो भागमा यो काखीको यसरी हाम्रो हुन्छ। यसरी यो काखीको भाग ठ्याक्क हामीले यो अर्को भागमा हामी 3टा सिक्री लिएर यहाँ फेरि पनि हामी यहाँ 2 चोटी हामी बुनौं, 2 चोटी बुनौं र यो बाँकी चाहिँ यो भाग हामी यस्तै गरी जो बुन्दै जाऊ। यो चाहिँ हामी यहाँ यो पछाडीको यो भाग हो, यो भागसम्म हामीले यहाँ सम्म बुन्दै आऊ र यो फेरि काखी यसरी यो जोड्देऊ, यसरी यो बुन्दै यहाँसम्म पुरा गरौँ। यसरी काखी जोड्ने हो। त्यस्तै गरी यो पछाडीको भाग पुरा बुनिसके मैले यो र हामीले यहाँ 2टा सिक्री भएको ठाउँमा फेरि पनि हामी 2 चोटी बुन्छौं। 2 चोटी बुनेपछि यहाँ जस्तो हामीले यो 3टा सिक्री लिएको थियौं त्यस्तै गरी हामी 1 2 3टा सिक्री ल्याऊ र यसरी यो जुन यो हाम्रो यो अर्को यो भागमा यो अर्को यो त्यो भागमा हामी लिएर आएर फेरि यतापट्टिको भागमा हामी 2 चोटी हामी बुनौं। यो 2 चोटी बुनौं, बाँकी चाहिँ फेरि हामी यसरी जो पुरा गरौँ, पुरै यसरी यहाँसम्म हामी पुरै पुरा गरौँ। यो काखी जोडेर यो भाग यसरी हाम्रो यो भाग यसरी बन्यो। यो काखीको यो हेर्नु हात भयो र यो काखीको भाग, यो पनि काखीको भाग, यो बटमको भाग, यो पछाडीको भाग लिएर यसरी जोडेर यो काखीको भागमा लिएर गएर जोडौं। यसरी बुन्दै आयौं, यो भागमा जोड्यौं र यसरी बुन्दै आयौं, यो भागमा जोड्यौं। यसरी हामी यो पुरा गरौँ। पुरा भयो। पुरा भइसकेपछि यो बाँकी रहेको धागो अब चाहिँ मैले यो नीलो कलरको धागो युज गर्छु। त्यसको लागि हामी यसरी लक बनाऊ। लक बनाइसकेपछि यो भागमा यसरी 1 2 3टा उलिगम सिक्री लिइसकेपछि यो सेतोको भागलाई यसरी तान्दिनु र यो राखौं र यो एउटा सिक्री भयो। भइसकेपछि यसलाई भयो, यो भागलाई सिंगल भयो भने यो भागमा हामी 2 चोटी बुनौं। यसरी यो एउटा 3टा सिक्री भयो एउटा र 2टा हामी एउटै ठाउँबाट 2टा हामी बुन्छौं। यो बुनिसकेपछि हामीले चाहिँ फेरि यो अर्को भागमा फेरि हामी 1 यो 2 यो 3 4 5 यो 6 भयो, 6 यो 7 भयो र फेरि हामी यो 8वटा यो 7वटा भयो र 8वटाको ठाउँमा फेरि हामी यसमा हामी 2 चोटी बुन्छौं। 8वटा वाला सिक्रीमा हामी 2 चोटी बुन्छौं र फेरि पनि हामी 1 2 3 4 5 6 यो 7 भयो। यो 7 भयो। 7 भइसकेपछि फेरि यो 8औं ठाउँमा हामी 2 चोटी हामी बुन्छौं यसरी र फेरि पनि हामी 7वटा सिंगल बुन्छौं भनेपछि 8वटामा गएपछि हामी 2 चोटी बुन्छौं। 1 2 यसरी यहाँबाट यो 8वटा भयो र 8वटा भयो यहाँ र 1 2 3 4 5 6 यो 7 भइसकेपछि यो हामीले जुन यो
यो हामीले जुन 3टा सिक्रीले थियौं यो प्रत्येक 3टा सिक्रीमा हामी दुई दुई चोटी हामी बुन्छौं 1 2 र फेरि यहाँ 1 2 फेरि हामी यसमा 1 अनि यो 2 सिक्री एक यो दुईटा यसमा यो दोस्रो सिक्रीमा पनि पूरा गरौँ यो तेस्रो सिक्रीमा पनि दुई चोटी बुनेर पूरा गरौँ बाँकी अघिको जस्तै गरेर फेरि 1 यताको यो भागमा 1 2 3 4 5 6 यो 7 भयो 8 मा दुईटा एउटै ठाउँबाट दुईटा सिक्री लिन्छौं हामीले चाहिँ 7 वटा सिंगल बुन्छौं भने 8 वटामा हामी दुईटा सिक्री लिन्छौं त्यस्तै गरी यो बाँकी सबै पूरा गरौँ पूरा गरिसकेपछि यो जुन हामीले 3टा सिक्री लिएको थियौं त्यो 3टामा प्रत्येक 3टामा दुई चोटी बुन्छौं र त्यस्तै गरी 7 वटा सिंगल बुन्छौं भने 8 वटामा दुईटा बुनेर हामी यो सबै पूरा गरौँ यो राउन्ड अब पूरा भइसक्यो हेर्नु सबै र यहाँ मैले 3टा सिक्री पनि लिइसके हजुरहरुले पनि 3टा सिक्री ल्याऊ र 3टा सिक्री लिइसकेपछि हामीले यसरी यो जुन यसलाई छोड्दियो यो जुन यो छ यसमा क्रुस तलबाट छिराएर यसरी निकालेर यो बुनौं यसरी हेर्नु यसमा क्रुस यसरी छिराएर यसलाई बुनौं अब यसलाई चाहिँ क्रुस तलबाट यसरी छिराएर बुन्यौं भने यो चाहिँ फेरि हामी सादा तरिकाले हामी यसरी जो बुनौं यो दुईटा हामीले सादा तरिकाले बुन्यौं भने फेरि पनि क्रुसलाई यो यसरी छिराएर यसरी हामी यो पनि बुनौं र फेरि हामी फेरि यसरी क्रुस नछिराइकन यसरी सिधै गरेर बुनौं यतिकै र फेरि दुईटा बुन्छ तेस्रोमा फेरि यसरी हामी बुन्छौं र फेरि यो एकदम हेर्नु यो सादा तरिकाले बुनौं अघि पछि हामी जसरी बुन्थ्यौं त्यसरी यो बुन्छौं भने यो चाहिँ यसरी क्रुस छिराएर यसरी बुनौं र फेरि अब क्रुस छिराएर बुनिसकेपछि दुईटा हामी फेरि यस्तै गरेर हामी बुनौं दुईटा भयो अब तेस्रोमा फेरि क्रुस यसरी छिराएर हामी बुनौं दुईटा चाहिँ सादा तरिकाले बुन्छ भने एउटै क्रुसमा यसरी छिराएर यसरी हामी बुन्दै यो सबै हामी यसरी पूरा गरौँ यो पनि भयो यो यसरी बुन्यौं यो दुईटा यसरी सिम्पल तरिकाले बुन्यौं भनेपछि अर्को चाहिँ क्रुस यसरी यो तलबाट छिराएर माथि धागो तानौं र यसरी बुनौं र फेरि यो चाहिँ यस्तै सादा तरिकाले बुन्छौं भने दुईटा सादा तरिकाले र तेस्रोमा फेरि हामी यसरी क्रुस छिराएर यसरी हामी बुन्छौं यस्तै गरी यो सबै हामी बुनौं त्यस्तै गरी बुनेर यो मैले सबै यो पूरा गरिसके दुईटा चाहिँ अब नीलो प्रयोग गरेको थिएँ भने मेरुन कलरको अब चाहिँ सेतो कलरको प्रयोग गर्छु म चाहिँ
1 2 3टा सिक्री लियौं। 3टा सिक्री लिइसकेपछि यो भाग जुन यो यसरी फर्काएर यो कुरुस यसरी तलबाट कुरुस छिराएको थियौं नि, त्यो भागमा चाहिँ अब चाहिँ हामीले सिधा यसरी जो बुन्छौं भने जुन चाहिँ पहिलाको राउन्डमा सिधा कुरुस नछिराइकिन हामीले यसरी नगरिकिन बुनेको थियौं, अब चाहिँ हामीले यसरी बुन्छौं। यसरी हेर्नु, दुईटा पहिला चोटी चाहिँ एउटा मात्रै यसरी कुरुस तलबाट छिराएर धागो तानेर बुनेको थियौं भने अहिले चाहिँ दुईटा चाहिँ हामी यसरी बुन्छौं भने एउटा चाहिँ सिधा यसरी बुन्छौं। फेरि यो जुन यो दुईटा छ यो दुईटामा फेरि त्यस्तै गरेर कुरुस यसरी छिराउँ र यसरी हामी बुनौं। दुई चोटी यसरी जुन नछिराइकिन बुनेको वालामा अहिले चाहिँ यसरी हामी बुन्दैछौँ। हामी यो चाहिँ सादा तरिकाले हामी बुनौं र फेरि अर्को चाहिँ यो जुन दुईटा छ यसमा फेरि कुरुसलाई तलबाट माथि र धागो कुरुसको मद्दतले तानौं र बुनौं। फेरि यसरी छिराउँ र कुरुसको मद्दतले धागो तानेर हामी बुनौं र यो चाहिँ सिम्पल जस्तो हो त्यस्तै गरेर बुनौं। जस्तो सुरुमा चाहिँ कुरुस हामीले जुन छिराएर यो भाग यताको भागमा हेर्नु, यो भाग हामीले छिराएर बुनेको थियौं भने यसमा मैले सादा तरिकाले बुन्छौं भने यो दुईटा चाहिँ सादा तरिकाले बुनेको थियौं, त्यसलाई त्यो दुईटामा चाहिँ फेरि हामी कुरुस छिराएर बुन्छौं। हेर्नु, यो भयो। अब यो चाहिँ एउटा सिम्पल तरिकाले बुन्यो भने यो दुईटामा चाहिँ हामीले कुरुस तलबाट छिराएर माथि धागो तानौं कुरुसको मद्दतले र बुनौं। खाली यति मात्रै फरक छ कि कुरुस हामीले यहाँ तलबाट छिराएर माथि धागो ल्याउँछौं, त्यही मात्रै फरक छ। बुन्ने तरिका एउटै हो। हेर्नु, यसरी बुन्दै जाऊ र फेरि यो चाहिँ एउटा मात्रै हामी बुनौं। जुन पहिलाको थियो त्यो एउटा मात्रै बुनौं। फेरि यसरी सिम्पल त्यो बुन्यो भने अब त्यही जुन दुईटा छ यसमा चाहिँ फेरि यसरी हामी कुरुस छिराएर हामीले बुनौं। हेर्नु, यस्तो बुट्टा हुन्छ हाम्रो। हेर्नु, पहिला जुन कुरुस हामीले जुन छिराएको थियो त्यसलाई चाहिँ सिम्पल तरिकाले यहाँ बुन्यो भने यो जुन यो हाम्रो यसरी बुन्यो भने यो बन्छ नि, बक्स हाम्रो बन्दै जान्छ। त्यस्तै गरेर हामी यो सबै पूरा गरौँ। एकदम सजिलो छ। जुन पहिला स्टेपमा एउटा मात्रै माथि कुरुस तानेर बुनेको थियौं भने दोस्रो स्टेपमा जुन हाम्रो यो बाँकी हुन्छ त्यो पहिलो स्टेपमा एउटा मात्रै लिएर बुनेको थियौं। यहाँ हेर्नु, एउटा मात्रै लिएर बुनेको थियौं भने अर्को स्टेपमा दुईटा हामीले लिन्छौं र एउटा सिम्पल तरिकाले हामी यो बुन्दै जान्छौं। हेर्नु, यो तल यसरी कुरुस छिराएर बुन्यौं भने यो चाहिँ सादा तरिकाले बुने। फेरि यो कुरुस छिराएर यस्तै गरेर हामी यो सबै बुनेर हामी त्यस्तै गरी यो राउन्ड पनि पूरा भयो। अब चाहिँ फेरि हामीले चाहिँ कसरी बुन्यो भने जस्तो अब यो सुरुको हामीले बुनेको थियौं त्यस्तै चाहिँ अब फेरि बुन्छौं हामी। अब चाहिँ यो भागलाई हामी यसरी कुरुस तलबाट छिराएर माथि बुन्छौं भनेपछि अरु चाहिँ यो दुईटा चाहिँ यसरी जो बुन्छौं र यो दुईटा यस्तै बुन्छौं भने अर्को चाहिँ फेरि कुरुसलाई यसरी हामी यस्तो धागो तानेर बुन्छौं भने फेरि दुईटालाई यस्तै गरेर बुन्छौं। जस्ताको त्यस्तै गरेर जुन हामीले सुरुमा बुनेको थियौं त्यस्तै गरेर यसमा बुनौं र यसरी फेरि दुई चोटी बुनौं र फेरि यो माथि यसरी हामी यस्तै गरेर चाहिँ हामी बुन्दै जाऊ र एउटा स्टेपमा चाहिँ यस्तै गरेर सुरुको स्टेप दोहोरियो यही। अब अर्को चाहिँ हामीले यो स्टेप पूरा गरेपछि फेरि यो निलो धागोले हामीले
फेरि यो दुईटा हामीले यसरी फर्काएर हामी दुईटा यसरी हामी कुरुस छिराएर बुन्छौँ भने एउटा सादा तरिकाले बुन्छौँ भने अहिले चाहिँ एउटा मात्रै हामीले कुरुस छिराएर बुन्छौँ भने दुईटा हामीले सादा तरिकाले बुन्छौँ भने यो पछिको स्टेपमा फेरि हामीले के गर्छौँ भने एउटा सादा तरिकाले बुन्छौँ भने दुईटालाई कुरुस यसरी छिराएर बुन्दै हाम्रो यस्तो बुट्टा बक्स खालको हाम्रो बुट्टा बन्छ र यस्तै गरी हामीले यस्तै तरिकाले चाहिँ हामी यो बुन्दै जाने हो। अब फेरि यो कुरुस छिराएर बुन्ने भनेपछि यो चाहिँ दुईटा फेरि हामी सादा तरिकाले बुन्छौँ र अब अर्को फेरि यो अर्को फेरि यसरी कुरुस छिराउँदै बुनौँ र अर्को चाहिँ अब यो राउन्ड पुरा भएपछि अर्को निलो धागो प्रयोग गर्छौँ। निलो धागोमा चाहिँ हामीले फेरि पनि यो कुरुसको यो दुईटा यसरी हामी जस्तो यो स्टेप हामीले बुनेको थियौं त्यस्तै गरी अब आउने स्टेप गरेर सेम दुई तरिका मात्रै एउटा स्टेप दुईटा स्टेप मात्रै हाम्रो छ। त्यस्तै गरेर हामी बाँकी बढाउँदै कत्रो लम्बाइ चाहिन्छ त्यही अनुसार लम्बाइ बढाउँदै हामीले बनाऊ। यस्तै तरिकाले जो दुईटा स्टेप मात्रै छ, सजिलो छ। एकचोटी एउटा मात्रै लिनु छ माथि कुरुसको मद्दतले भने दुईटा हामीले बुन्न छ र अर्को चोटी चाहिँ फेरि हामीले कुरुसको मद्दतले दुईटा लिनु छ र एउटा सादा तरिकाले बुन्न छ। यस्तै हाम्रो यो बक्स बन्दै जान्छ। यस्तै गरी हामी बाँकी पूरा गरौँ। यस्तै गरी यो मेरो लम्बाइ पूरा भइसक्यो। मैले चाहिँ यसमा चाहिँ 1 2 3 4 5 6 7 8 वटा निलो राखे भने 1 3 4 5 6 7 8 वटा मैले यो सेतो मिलाएर यो लम्बाइ मैले बनाएँ। हजुरहरूले पनि लम्बाइ बच्चाहरूको कत्रो छ त्यही अनुसार लम्बाइ बढाउनु। अब चाहिँ यहाँ तल चाहिँ हामीले तलको पट्टीको भाग हामी बनाउँछौँ जसको लागि अब यो तलको यो बोर्डरको लागि हामी लक बनाऊ। लक बनाइसकेपछि जहाँ हामीले यो सेतो धागो काट्छौँ नि यो तीनटा सिक्री हुन्छ हाम्रो यहाँ यो भागमा लिएर आएर हामीले यसलाई यसरी यहाँ हामी 1 2 3टा सिक्री ल्याऊ। 3टा सिक्री लिइसकेपछि एउटा यसरी माथिको भाग लियौं भने अर्को चोटी यो यसरी यो पछाडीको भाग यसरी जस्तो अगाडिको भाग हामीले लिन्छौं कुरुस तल यसरी छिराएर त्यस्तै गरी नै हामी यो पछाडीको भाग हामी यसरी हामीले यो अब यो बोर्डर हामीले यो बनाउँछौं जसको लागि हामीले चाहिँ नीलो धागो ल्याऊ। नीलो धागो लिइसकेपछि हामीले यसमा लक बनाऊ। यो लक बनाइसकेपछि हाम्रो यो जहाँ हामीले यो सेतो धागो काटेको थियौं त्यही भागमा हामीले यो नीलो धागोलाई जोड्दियौ र 1 2 3टा सिक्री ल्याऊ। 3टा सिक्री लिइसकेपछि हामीले यसलाई चाहिँ पहिला हामी यसरी तलको भाग ल्याऊ। यसरी तलको भागलाई ल्याऊ कुरुस तलबाट छिराएर र फेरि अर्को चोटी यो माथिको भाग ल्याऊ। फेरि यो तलको भाग ल्याऊ र फेरि पनि हामी यो माथिको भाग ल्याऊ र अर्को चोटी फेरि हामी तलको भाग ल्याऊ। एकचोटी माथिको भाग ल्याऊ भने कुरुसको मद्दतले धागो तानेर कुरुस चाहिँ यसरी तल छिराएर हामीले यसरी धागो तानेर बुन्छौं भने यो तलपट्टि पनि हामीले त्यस्तै गरे जो कुरुस यसरी धागोमा यहाँ यसरी छिराएर पर्खिनु है यहाँ छिराएर यसरी हामी बुनौं र फेरि अर्को पनि यसरी जो हामी यो
बुन्छौँ। एकचोटि अगाडिको भागको ल्याउँ भने क्रुस तल धागोमा छिराएर र अर्कोचोटि चाहिँ पछाडिको भाग लिँदै यो पट्टी हामीले पुरा यो यहीँसम्म यो पुरै पट्टी हामी तयार गरौँ। त्यसरी यो सबै यो पुरा गरिसके यहाँ पनि अन्तिममा पनि हामीले बेला अगाडि लिगम र यो एउटा पछाडि र यो चाहिँ सिधै यो तीनटा सिक्रीमा हामी सिधै यसरी जो हामी बुन्छौँ र फेरि 1 2 तीनटा सिक्री ल्याउँ। तीनटा सिक्री लिइसकेपछि फर्काइदेऊ। यसलाई फर्काइसकेपछि फेरि यो अघिको भाग यसरी ल्याउँ माथिको एकचोटि र फेरि क्रुस यसरी तलको भाग र फेरि पनि यो माथिको भाग र फेरि हामी यो तलको भाग यस्तै गरेर यो फेरि पनि जस्तो यो पहिला हामीले बुनेको थियौँ त्यस्तै गरी यो पनि हामी बुनेर एकचोटि अगाडिको भाग ल्याउँ हैन, अनि अर्कोचोटि फेरि पनि पछाडिको भाग ल्याउँ। यसरी नै अब फेरि जसरी यो अगाडि यसरी क्रुस छिराएर अनि धागो हामीले क्रुसको मद्दतले धागो तान्छौँ भने पछाडि पनि हामीले क्रुस छिराएर र क्रुसको मद्दतले धागो तानौँ र यो सबैमा यो प्रत्येकमा त्यस्तै गरेर एउटा अघि एउटा पछि जस्तो छ त्यस्तै गरी एकचोटि माथिको ल्याउँ र एकचोटि पछाडिको एकचोटि माथिको एकचोटि पछाडिको लिएर यो सबै हामी यो पुरा गरौँ। यो सबै यो पुरा गरिसके यहाँ हामी अन्तिममा आइसक्यौँ। अन्तिममा अब यो फेरि अगाडिको ल्याउँ र फेरि पछाडिको र फेरि अगाडिको ल्याउँ। यो चाहिँ यो तीनटा सिक्रीवाला जस्ता त्यस्तै बुनौँ र त्यसपछि एउटा सिक्री ल्याउँ। एउटा सिक्रीलेपछि यसलाई हामी फर्काइदेऊ। फर्काइसकेपछि र यो प्रत्येकमा हामीले यसरी सिंगल यसरी हामी क्रुसमा धागो नलिकिन डाइरेक्ट हामी यसरी प्रत्येकमा यो सिंगल हामी यसरी जो सिंगल हामी सबैमा यो बुन्दै जाउँ र यो पुरा गरौँ। हामीले यहाँसम्म सिंगल बुनेर यो यसरी यो प्रत्येकमा मैले चाहिँ यो सिंगल बुन्दै यो जुन हाम्रो यो तीनटा सिक्री हुन्थ्यो यसमा पनि हामीले सिंगल बुनौँ र 1 2टा सिक्री ल्याउँ, 2टा सिक्री ल्याउँ र यसरी यो भाग यसरी सिधा गरौँ। यो चाहिँ मैले चाहिँ हेर्नु यो चाहिँ मैले बटमको लागि अब चाहिँ हामीले यहाँ बटम घर बनाउने हो जसको लागि एउटा मैले चाहिँ ठाउँमा यो पहेँलो कलरको धागो भएको ठाउँमा बटम घर बनाउनको लागि मैले यस्तै राखेको छु। मेरो चाहिँ 1 2 3 4 5 वटा बटम घर बनाउँछु। अब चाहिँ बटम घरको लागि हामीले यताबाट यो भागमा हामी बुन्दै जाउँ। अब यहाँ 2टा सिक्री लिइसकेपछि यो भागमा 2 चोटि हामी बुनौँ। यो भागमा हामी 2 चोटि बुनिसकेपछि फेरि यो अर्को भागमा पनि यो अर्को यसमा पनि हामी 2 चोटि बुनौँ र फेरि पनि यो भागमा पनि हामी 2 चोटि बुनौँ र फेरि यो भागमा पनि हामी 2 चोटि हामी बुनौँ। 2 चोटि हामी यहाँ बुनिसकेपछि अब फेरि हामी 1 2 सिक्री ल्याउँ। 2 सिक्री लिएपछि यो धागोको भाग यतिकै यहीँ छोड्दिउँ र त्यसपछि हामीले यो 2टा सिक्री लिएपछि यो भागलाई हामीले छोड्दिउँ र 2 सिक्री लिइसकेपछि यो भागमा यो अर्को भागमा फेरि पनि हामी 2 चोटि बुन्दै जाउँ यसरी जो अनि फेरि यो भागमा पनि हामी 2 चोटि हामी बुन्दै जाउँ यसरी जो हामी यो बटम घरको लागि 2टा सिक्री लिए 2टा सिक्री भयो र एकतिर दुईटा यो सबै हामीले यो बुन्दै जान्छौँ र त्यस्तै गरी यो
यो यस्तो भागमा हामी दुईटा बुन्दै आउँछौँ भने यस्तो भागमा हामी दुईटा बुन्दै आउँछौँ भने बटमको घरमा फेरि यहाँ दुईचोटि बुन्छौँ र दुईटा सिक्री लिएर फेरि यो भागलाई हामीले छोडेर यता बुन्छौँ। यस्तै गरी जस्तो बुनेका छौँ। यो दुईटा बुन्यौँ भने बटम घरको भागलाई हामीले छोडेर यहाँ चाहिँ हामी दुईटा सिक्री लिएर बुन्यौँ। त्यस्तै गरी बाँकी यो सबै हामीले त्यस्तै गरी बुनेर हामी तयार गरौँ। त्यस्तै गरी यो बुन्दै अन्तिमसम्म आइपुगे। यो चाहिँ हामीले यहाँ ल्याउँ र फेरि पनि हामी 1 2 3टा सिक्री ल्याउँ। 3टा सिक्री लिएपछि फेरि यसलाई हामी फर्काइदेऊ। फर्काइसकेपछि हामीले एकचोटि यसरी फेरि पनि डिजाइन त्यस्तै गरी एकचोटि माथिको एकचोटि तलको यसरी ल्याउँ र यो बटम घरमा एकचोटि मात्रै यसरी बुनौँ र फेरि पनि हामी यो अगाडिको भाग ल्याउँ र फेरि यो पछाडिको भाग यसरी बुनौँ र फेरि अगाडिको भाग बुन्दै हामी पुरा गरौँ। र बटम घरमा जुन हाम्रो एउटा यहाँ दुईटा सिक्री हामीले बनाएको थियौँ भने एउटा मात्रै हामीले सिधै तरिकाले हामीले बुनौँ। बाँकी चाहिँ हामीले एकचोटि अगाडिको भाग ल्याउँ भने एकचोटि पछाडिको भाग लिँदै हामीले यो पुरा गरौँ। यस्तै गरी जो हामी सबै पुरा गरौँ। त्यस्तै गरी यो अन्तिमको पनि हामी यहाँ जुन यो 3टा सिक्री लिएको थियौँ त्यो भागमा पनि अब यो चाहिँ यसरी जो बुनाम र एउटा सिक्री ल्याउँ। हेर्नु यसरी यो काँच घर यो पुरा भयो। अब यसमा चाहिँ हामीले बुनिसकेपछि एउटा सिक्री लिइसकेपछि यसरी फर्काइदेऊ र फर्काइसकेपछि यो प्रत्येकमा हामीले सिंगल यसरी जस्तो यो तलको भाग हामीले जसरी बनाएको थियौँ त्यस्तै गरी जो यो माथिको भागमा पनि हामी यो सबैमा हामी सिंगल यसरी यो प्रत्येकमा हामी सिंगल बुन्दै यो पनि हामी पुरा गरौँ। यो सबै हामी सिंगल बुनेर हामी यो पुरा गरौँ। यसरी सिंगल यो बुन्दै म अन्तिमसम्म आइपुगे। ल लास्टको यो जुन 3टा सिक्री हामीले लिएका हुन्छौँ त्यसमा पनि सिंगल बाँधौँ र यसमा हामी यो जुन हामीले यो डिजाइन बनाउँदाखेरि कुन्टा घर त्यसमा पनि हामी यसरी सिंगल दुईचोटि बुनौँ र यो भागमा पनि हामी सिंगल दुईचोटि बुनौँ र अब चाहिँ यो भागमा हामी यसरी हामी बुन्दै जाउँ। प्रत्येकमा हामी यसरी जो हामी यो गलाको भागमा हामी यसरी यो बटमको भागमा चाहिँ हामी हाफको रुसे यो बुन्दै गयौँ भने यो ठ्याक्क हामी चाहिँ अब यहाँ चाहिँ गलाको भागमा हामी यसरी यो गला जतिकोमा हामी यसरी सिंगल लिएर यस्तै जो हामी यो सिंगल हामीले बुन्दै यो प्रत्येकमा हामी यो बुन्दै पुरा गरौँ भने यो जोइन्टमा यहाँ छ यहाँ चाहिँ पनि हामीले सिंगल हामीले बुन्ने हो। योमा हामी सबैमा हामी यसरी जो सिंगल बुनौँ। यस्तै गरी यो हेर्नु यो सबै यस्तै सिंगल मैले बुने भने यो जुन हामीले यो दुईटा सिक्री लिएको ठाउँ थियो यहाँ चाहिँ हामी यस्तै गरेर बुन्छौँ र केही पनि गर्दैनौँ र बाँकी चाहिँ फेरि पनि यस्तै गरी जस्तो यो बुनेका थियौँ अगाडिको सिंगल यो भाग सिंगल बुनेको थियो त्यस्तै गरी यो पनि हामी सिंगल बुनौँ र यस्तै यो जोइन्टको जहाँ हामीले दुईटा सिक्री लिएको हुन्छौँ त्यहाँ चाहिँ सिंगलै हामी बुनौँ र यो यस्तै गरी यो पुरा गरौँ। त्यस्तै गरी यो पुरा गलाको मैले भ्याइसकेँ र अब हामीले चाहिँ यतापट्टि यो चाहिँ काँच घर भयो भने अबको चाहिँ बटम बाला घरमा चाहिँ हामीले योमा यहाँ पनि बुनौँ।
यो पनि गलाको भाग हो र यो तीनटा सिक्री भएको ठाउँमा पनि हामी बुनौं र फेरि हामी 1 2 तीनटा सिक्री ल्याऊ। तीनटा सिक्री लिइसकेपछि यो जस्तो त्यसमा डबल डबल बुने थियौं एउटै ठाउँमा त्यस्तै गरी यसमा पनि बुनौं। हैन यसमा पनि डबल बुनौं र यो जति छ यो भागमा हामी सबैमा हामी डबल बुन्छौं। यसरी हामी डबल बुन्दै जाऊ र यसरी यो सबैमा हामी यो प्रत्येकमा हामी डबल डबल दुई चोटी हामी यो सबैमा हामी यो बुन्दै जाऊ दुई दुई चोटी सम्म यहाँसम्म हामी यहाँ अन्तिमसम्म हामी यो डबल डबल बुनेर हामी पूरा गरौं। यो भागलाई पनि हामी ल्याऊ बुनौं र तीनटा सिक्री ल्याऊ 1 2 3 तीनटा सिक्री ल्याऊ र यसरी फर्काइदेऊ। फर्काइसकेपछि हामीले एकचोटी अगाडिको भाग यसरी हामी बुनौं र अर्को चोटी यो बुनौं र फेरि अगाडिको भाग र फेरि यो पछाडीको भाग बुन्दै यो जस्तो यो हामीले यो पट्टीहरुमा यो तलको भागमा यो बटम घरमा हामीले बनाएको थियौं त्यस्तै गरी चाहिँ यो भागमा पनि हामी एकचोटी अगाडिको भागमा हामी बुन्छौं भने एकचोटी पछाडीको भागमा बुनेर हामी यो पूरा गरौं। यसरी जो हामी यो सबै पूरा गरौं बुनेर हामी पूरा गरौं। त्यस्तै गरी यो पूरा भइसक्यो। बाँकी चाहिँ फेरि एउटा सिक्री ल्याऊ र यो चाहिँ सिंगल सिंगल बुनेर यो फेरि सबै हामी यो पूरा गरौं। यस्तै सिंगल सिंगल हामी यो बुनौं। यस्तै गरेर हामीले यो सिंगल सिंगल यहाँसम्म बुनेर पूरा गरौं। अब यो तयार भइसक्यो। यो तीनटा जुन हामीले बुनेको थियौं त्यसमा पनि लिएर आएर बान्ध्यौं र बाँकी रहेको धागोलाई हामीले काट्देऊ र यो चाहिँ फिनिशिङको लागि यो धागो यसरी भित्र पार्देऊ। यो पूरा भयो। यो पूरा भयो। अब हामीले चाहिँ यो यताको काखीको भाग बन्यो भने अब यताको काखीको भाग बनाउन जाँदै छौं। यसमा मैले बटम पनि राखेर तयार पारे। यो जसरी बुनेको यो त्यस्तै गरी यो दुईटै भाग एउटै तरिकाले मैले बुनेको छु। अब चाहिँ हामीले यो काखीको भाग हामी बनाऊ। काखीको भागको लागि सबैभन्दा पहिले हामी लक बनाऊ। यो लक बनाइसकेपछि हामीले चाहिँ यो भागमा ठ्याक्क यो यता 1 2 यो बिचको भागमा हामीले यसरी तीनटा सिक्री लिएको हुन्छ त्यसको बिचको भागमा हामी यसरी हामी लक हामी यो लक बनाएर यसरी हामी जोड्देऊ। जोडिसकेपछि एउटा दुईटा सिक्री ल्याऊ। दुईटा सिक्री लिइसकेपछि यो भागमा हामी एकचोटी बुनौं र फेरि यो यस्तो यो कुना परेको यो भागमा पनि हामी एकचोटी बुनौं र बाँकी यो प्रत्येकमा हामी एउटा एकचोटी हामी यो सबैमा हामी यो काखीको यो भागमा यो सबैमा हामी एकचोटी बुनेर हामी यो पूरा गरौं। त्यस्तै गरी यो भागमा जस्तो त्यो भागमा पनि हामीले सिंगल बुनेको थियौं र यो भागमा पनि हामी सिंगल बुनेर यो पूरा भयो। यो पूरा भइसकेपछि यो यसरी यो भागमा यसरी लिएर हामीले बान्ध्यौं र बाँधिसकेपछि फेरि 1 2 यो तीनटा सिक्री भइसक्यो। अब फेरि यो अगाडिको भाग ल्याऊ र फेरि पछाडीको भाग बाँकी जसरी हामीले बुनेको थियौं बटम घर या तलको पट्टी योमा काखीमा पनि हामी यस्तै गरी बुन्छौं कि एक भाग पहिला लिने र एक भाग पछाडीको भाग लिने। पहिला अगाडिको भागमा पनि हामी बुनौं यसरी क्रुस छिराएर र पछाडीको भाग पनि हामी बुनौं क्रुस छिराएर। जस्तो
बटम घरमा र यो पट्टिको भागमा हामीले बनाएको थियौँ। त्यस्तै गरी यो भागमा पनि हामी बनाएर यो पुरा गरौँ। मैले अब फेरि हामी यो अगाडिको भाग ल्याउँ, अगाडिको भागमा बुनौँ र यो पुरा भयो। र हामीले यो जहाँबाट यो भागमा हामीले यो सुरु गरेर यहाँ यो भागमा हामीले यसलाई बाँध्यौँ र यो बाँकी रहेको धागोलाई काट्दियौँ र यो हाम्रो यो काखीको भाग पनि बनेर पुरा भइसक्यो। त्यस्तै गरी यो मेरो बनेर यो पुरा भइसक्यो। आज मैले हजुरहरूलाई ऊनबाट बच्चाको स्वेटर बनाएर देखाएँ। कस्तो लाग्यो यो मेरो भिडियो? मन पर्यो मेरो च्यानल सब्स्क्राइब गरी बेल आइकन पनि थिचिदिनु होला र साथमा शेयर पनि गरिदिनु होला कि यो मेरो भिडियो धेरै भन्दा धेरै सामु पुगोस् भनेर। हस्त शुभ दिन, नमस्कार।